देशको आर्थिक सामाजिक विकासको महत्त्वपूर्ण साझेदारको रूपमा काम गर्दै आएको र आगामी दिनमा समेत यही दिशामा परिसङ्घले आफ्ना गतिविधिहरू लैजाने अवगत गराउन चाहन्छ। परिसङ्घले आफ्ना गतिविधि नीतिगत तथा कानुनी सुधारका लागि सरकारी एवं सरोकारवाला निकायहरूसँग नजिक रहेर तथ्य तथा यथार्थपरक रूपमा आफ्ना सुझावहरू प्रस्तुत गर्दै आएको छ। यसका लागि परिसङ्घले विभिन्न 24वटा समिति, काउन्सिल, फोरम र पहल मार्फत समग्र मुलुकको आर्थिक विकास, नीतिगत सुधारका लागि सुझाव दिने तथा सोही अनुरूपका गतिविधिहरू गर्ने गरेको छ। साथै परिसङ्घले 7 प्रदेशमा विस्तारित संरचना तथा जिल्लाहरूमा समेत सोही अनुरूप काम तथा गतिविधिहरू गरिरहेका छ। परिसङ्घले औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने मुख्य लक्ष्यका साथ नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको साझेदारीमा मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। यस अभियानमा आबद्ध सदस्यहरूको क्षमता विकास, मूल्य अभिवृद्धि, भ्याल्यू एडिसन, लेबलिङ, ब्रान्डिङ तथा वस्तुहरूको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन काम गरिरहेका छौँ। सञ्चालन गरेको छोटो अवधिमा नै 127वटा स्वदेशी उद्योगहरू यस अभियानमा आबद्ध भइसकेका छन्, जसले प्रत्यक्ष रूपमा 25,000 बढीलाई रोजगारी सिर्जना गर्दै सरकारले परिसङ्घले स्किल नेपाल अभियान अन्तर्गत उद्योगहरूमा कामदारहरूको सिप विकास, रोजगारी सुनिश्चितता, उद्योगको उत्पादकत्व वृद्धि गर्न UK एड सिपको सहयोग तथा साझेदारीमा सदस्य उद्योगहरूमा अप्रेन्टिससिप कार्यक्रम गरिरहेको छ। यस कार्यक्रम मार्फत 1000 भन्दा बढीले रोजगारी समेत पाएका छन्। उद्यमशीलताको विकासका लागि युवा उद्यमीहरूलाई प्रवर्धन एवं प्रोत्साहन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्दै स्थापना गरेको इन्क्युबेसन सेन्टरबाट स्टार्टअपहरूलाई तालिम प्रदान गरिएको छ। यस कार्यलाई हामीले निरन्तरता दिइरहेका छौँ। परिसङ्घले दिने गरेका कानुनी तथा नीतिगत सुझावहरू अध्ययनमा आधारित हुन्छ। यसका लागि परिसङ्घमा अनुसन्धान इकाइ रिसर्च सेलको स्थापना गरी काम गर्दै आएका छौँ। हाम्रा सुझावहरू तत्कालका लागि मनासिब नठान्ने गरिएको कतिपय उदाहरण भए पनि पछि ती सुझावहरूलाई नै मनन गरिएको समेत हामीले पाएका छौँ। यसले हामीलाई थप जिम्मेवार समेत बनाएको छ र हाम्रा आगामी सुझावहरू समेत अध्ययनमै आधारित हुने अवगत समेत गराउन चाहन्छ। साथै यस अनुसन्धान इकाइले उद्योगहरूको वास्तविक अवस्थाको बारेमा त्रैमासिक रूपमा CNI इन्डस्ट्रियल स्ट्याटस रिपोर्ट, मासिक रूपमा CNI नेपाल इकोनोमिक इन्साइट प्रकाशन गर्दै पनि आएको छ। गएको साता मात्रै हामीले 16औं योजना तर्जुमा गर्दा प्राथमिकता दिनुपर्ने विषयहरू अध्ययनमा आधारित रही राष्ट्रिय योजना आयोगलाई सुझाव बुझाएका छन्। 16औं योजना औद्योगिक विकासमा केन्द्रित गर्नुपर्ने हाम्रो सुझाव छ। औद्योगिक विकासमा केन्द्रित हुन एकीकृत औद्योगिक विकास रणनीति बनाउनु पर्ने, पोलिसी कन्सिस्टेन्सी एन्ड प्रेडिक्टिबिलिटी हुनुपर्ने तथा आन्तरिक उत्पादनलाई प्राथमिकता दिन मेक इन नेपाल स्वदेशी अभियानको प्रवर्तन गरिनुपर्ने, बजेटको सफल कार्यान्वयनबाट नै पुँजीगत खर्च बढ्ने, बजेटले निर्दिष्ट गरेको लक्ष्य हासिल हुने, नीतिगत सुधार हुँदै समग्र अर्थतन्त्रको विस्तार हुने हुँदा बजेटको सफल कार्यान्वयनमा निजी क्षेत्रको समेत महत्त्वपूर्ण साझेदार हुनु उपयुक्त हुने भएकोले बजेट वाच पहल सञ्चालन गरिएको अनुरोध गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजी, विद्यमान अर्थतन्त्रको विषयमा नेपाल सरकार अवगत नै छ। यद्यपि निजी क्षेत्रले अनुभूत गरिरहेको अवस्थाको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। उच्च ब्याज दर, नगद प्रवाहमा भएको समस्या, उत्पादनमा कमी, लगानीको योजना स्थगन, अर्थतन्त्रको समग्र बजार मागमा कमी आएको छ। सोही कारण अर्थतन्त्र मन्दीमा छ, निजी क्षेत्रको मनोबल घट्दो छ। अनअथराइज्ड ट्रेड, स्वदेशी उद्योग एवं सरकारका लागि अर्को खतराको कारण बनिरहेको छ। अवैध व्यापारका कारण एकातिर राज्यले राजस्व गुमाइरहेको छ भने अर्कोतिर स्वदेशी उद्योगहरू प्रभावित भइरहेका छन्। नक्कली तथा अवैध पैठारीलाई नियन्त्रण तथा निरुत्साहित गर्न हाम्रो सुझाव अनुरूप आयातित मालवस्तुको प्याकेजिङमा आयातकर्ता र बजार वितरकको लेबल लगाएर मात्र बजारमा पठाउने व्यवस्था त भयो, तर जुन उद्देश्यले यस्तो व्यवस्था गरिएको थियो त्यो अनुरूप अझै कार्यान्वयनमा हुन सकिरहेको छैन।
भन्सार बिन्दुमा नै लेबलिङ गरिएको सामान मात्रै आयात गर्न दिनुपर्ने व्यवस्था हुन आवश्यक छ। भन्सारबाट पास भइसकेका वस्तुहरू देशभित्र आएर लेबलिङ लगाएर बेच्न पाइने व्यवस्थाले सरकारले लिएको उद्देश्य पूरा हुँदैन। त्यसतर्फ पुनः ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, अर्थविदहरूले जसले जे भने तापनि आर्थिक शिथिलताका बीच मन्दीमा रहेको अर्थतन्त्रमा सुधार आउन नसक्दा अहिले ब्यालेन्स सिट रिसेसनको अवस्था निम्तिएको छ, जुन अर्थतन्त्रको लागि निराशाजनक स्थिति छ। यस्तोमा व्यक्तिगत तहदेखि उद्योग व्यवसायहरूसम्मको ध्यान नयाँ लगानी थप्ने वा खर्च गर्ने भन्दा पनि यथास्थितिका बीच आफ्नो वित्तीय स्वास्थ्यमा सुधार गर्न र बलियो पार्नमा केन्द्रित हुन्छ। उपभोक्ता तथा व्यवसायहरूले उपभोग, खर्च र लगानीमा कटौती गरेर कर्जा भुक्तानी तथा आर्थिक सुरक्षाका लागि बचत बढाउन थाल्छ, जुन अहिले भइरहेको छ। यसको परिणामस्वरूप समग्र बजार मागमा निकै कमी आएको छ। यो अवस्था लम्बिने हो भने देशमा आर्थिक गतिहीनता गहिरिने वा आर्थिक वृद्धि थप खुम्चिने पक्का छ। यसको निकासका लागि माग तथा आर्थिक गतिविधिमा वृद्धि ल्याउन गरी सरकार तथा नेपाल राष्ट्र बैंकबाट आर्थिक, वित्तीय तथा मौद्रिक प्रोत्साहनका लागि नीतिगत हस्तक्षेप गर्न जरुरी छ। नेपाली अर्थतन्त्रमा सायद अहिलेको पुस्ताले पहिलो पटक भ्रष्ट अनुभव गर्न सक्ने गरी कन्जम्सन डाउनग्रेडको स्थिति सिर्जना भएको छ। व्यक्ति तथा घर परिवारले अत्यावश्यक बाहेकमा आफ्नो खर्च र उपभोग स्तरमा कटौती गरेका छन्। घुमफिर, मनोरञ्जन, बाहिर खानपिन, लत्ता कपडा खरिद जस्ता शीर्षकमा गर्ने खर्च निकै सोच विचार गरेर मात्र गर्न थालेकोले बजार आर्थिक गतिविधिहरूमा पनि प्रतिबिम्बित भइरहेको छ। अन्य वस्तु तथा सेवाको उपभोगको अवस्था पनि निराशाजनक छ, जसको असर महिनौदेखि औद्योगिक स्तरका वस्तुहरूको मागसम्म गइरहेको छ। तर युवाहरू विदेशीयका कारण उपभोगमा कटौती भएको भाष्य प्रयोग गरेर नियामक निकायले गलत र भ्रम सिर्जना गर्ने काम गरेको छ। हाम्रो अर्थतन्त्रमा ब्यालेन्स सिट रिसेसन र कन्जम्सन डाउनग्रेड एकै पटक आएको हुँदा अब निजी क्षेत्रको मनोबल बढाएर मात्रै छिट्टै अर्थतन्त्रमा सुधार आउन सक्ने हामीले देखेका छैनौँ। तत्काल प्रभावकारी कदम नचाल्ने हो भने अर्थतन्त्र छोटो अवधिमै डीप डिप्रेसनमा जान्छ, उठ्नै नसक्ने अवस्था आउन सक्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थतन्त्रलाई डीप डिप्रेसनमा जानबाट रोक्न आर्थिक सुधारका लागि मौद्रिक, वित्तीय र संरचनात्मक नीतिहरू तत्काल सुधार आवश्यक छ। केन्द्रीय बैंकले लगानी प्रोत्साहन गर्न ब्याज दर घटाउने नीति लिनुपर्छ। वित्तीय प्रणालीमा रहेको तरलता बाहिर ल्याउन नीति अनुसरण गर्नुपर्ने आवश्यकता छ। वित्तीय नीति मार्फत माग बढाउन पूर्वाधार परियोजना लगायत क्षेत्रमा सरकारी खर्च बढाउन पर्छ, अर्थात् बजेटको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण छ। आर्थिक मन्दीका कारण बाँच्न सङ्घर्षरत उद्योगहरूलाई लक्षित आर्थिक सहायता, ऋण पुनर्तालिकीकरण प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्नुपर्छ। संरचनात्मक सुधारतर्फ नियामक अवरोधहरू हटाउनुपर्छ। आर्थिक वृद्धिलाई प्रोत्साहन गर्न नव प्रवर्तन र उद्यमशीलता प्रोत्साहन सहित प्रतिस्पर्धी व्यवसाय वातावरण प्रवर्धन गर्न अनुरोध गर्न चाहन्छु। वित्तीय प्रणाली र आर्थिक सम्भावनाहरूमा विश्वास पुनर्स्थापित गर्नुपर्छ। अन्तर्राष्ट्रिय सहयोग लिन सक्नुपर्छ। दिगो आर्थिक पुनरुत्थानका लागि केन्द्रमा राख्दै आवश्यकता अनुसार नियामकीय निकायले आफ्नो दृष्टिकोण समायोजन गर्न सक्नुपर्छ। विदेशी ऋणदाताको आर्थिक नीति निर्देशन अक्षरश लागू गर्दा पनि यो समस्या आएको हाम्रो ठहर छ। उनीहरूले दिएका कतिपय आर्थिक नीति निर्देशनहरू पश्चिमा देशहरूमा प्रभावकारी भए तापनि हाम्रा जस्ता मुलुकमा उपयुक्त नहुन सक्छ। जस्तो कि कतिपय ऋणहरू पश्चिमा मुलुकमा जोखिमयुक्त मानिए तापनि हामीका कम जोखिमयुक्त हुन सक्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालमा कुल ऋण लगानीको 76% घर जग्गा धितो राखिएको ऋण भएकाले कम जोखिमयुक्त मानिन्छ। सोही कारणले उनीहरूको निर्देशन हाम्रो परिप्रेक्ष्यमा हाम्रो अवस्था हेरेर मात्रै लागू गर्नुपर्छ। प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा सुधार ल्याउन माथि दिएका सुझाव कार्यान्वयनमा कठोर बन्नै पर्ने हुन्छ। निजी क्षेत्रको लगानी विस्तार गर्न, ब्याज दर घटाउन, समग्र बजार माग बढाउन, वर्किङ क्यापिटल गाइडलाइन्समा सुधार र पछिल्लो एकीकृत निर्देशन खारिज गर्नुपर्ने अनुरोध गर्न चाहन्छु। कर्जाको उत्पादनशील क्षेत्रमा विस्तार हुने नीति अवलम्बन गरिनुपर्ने अपरिहार्यता छ।
सरकारको नीति आन्तरिक उत्पादनमुखी हुनुपर्छ, आयातलाई प्रोत्साहन गर्न नीति हुनु हुँदैन। नीति उत्पादनमुखी हुँदा कर्जा पनि उत्पादनशील क्षेत्रमा बढ्छ र दिगो हुन्छ। हामीलाई वैदेशिक लगानीको खाँचो छ। अहिले प्रत्यक्ष वैदेशिक लगानी कुल गारस उत्पादनको ज्यादै न्यून अर्थात् 0.3% हाराहारीमा मात्रै छ। वैदेशिक लगानी आकर्षित गर्न नीतिगत स्थायित्व, सहज व्यावसायिक वातावरण र छिटो छरितो निर्णय गर्ने संयन्त्र आवश्यक छ। कम्तीमा पनि 5 वर्ष नीतिगत स्थायित्व हुने सुनिश्चितता प्रदान गर्नुपर्छ। सत्ता पक्ष व प्रतिपक्ष सबै राजनीतिक दलहरूको पहिलो प्राथमिकता आर्थिक विषय हुनुपर्छ। भएका समस्याहरूको समाधानको लागि राजनीतिक दलहरूबाट पनि अग्रसरता लिनुपर्छ। प्रतिपक्षी दलहरूले अर्थतन्त्रका विषयलाई प्राथमिकतामा राख्दै समाधानमा अग्रसर हुँदा त्यसले लगानीकर्तामा सकारात्मक सन्देश सञ्चार गर्छ, मनोबल बढाउन सहयोग गर्छ। यसैगरी कानुनमा सुधार, केही कानुन खारेज तथा केही नयाँ कानुन बनाइनुपर्ने आवश्यकता हामीले देखेका छौँ। परिषदले निजी क्षेत्र तथा लगानीसँग सम्बन्धित तत्काल 3 वटा ऐन खारेज गर्नुपर्ने, 22 वटा ऐन संशोधन गर्नुपर्ने, 4 वटा नयाँ ऐन ल्याउनुपर्ने र 8 वटा ऐनमा सुधार गर्नुपर्ने पहिचान गरेका छौँ। कुन कानुनी व्यवस्थामा कस्तो सुधार तथा संशोधन आवश्यक हो, 3 महले सहित र नयाँ बनाइनुपर्ने कानुनको मस्यौदा नै तयार पारी केही दिनभित्र सरकारलाई बुझाइनेछ।